हेरौँ त क्वेशन रहेछ प्रुभ दैट द सेट G इक्वल टु 2 to the power m such that m is an integer forms a group as a abelian group under the user multiplication। एउटा सेट दिएको छ G इक्वल टु 2 को पावर m, यो सेटमा कस्तो एलिमेन्टहरु छ भन त 2 को पावर इन्टिजरहरु है त 2 को पावर इन्टिजर्सहरु एलिमेन्ट भएको सेट G रहेछ र अपरेसन भनेको मल्टिप्लिकेसन रहेछ। हामीले यो सेटले त्यो अपरेसन अन्तर्गत अबेलियन ग्रुप कम्युटेटिभ ग्रुप फर्म गर्छ भनेर प्रुभ गर्दिदियो। त हेरौँ त सबभन्दा पहिला स्टार्ट यसरी गर्ने हो। हियर हाम्रो सेट G कति छ हेर्नु त सम्झना G छ 2 to the power m such that m is an integer। यसमा कस्ता कस्ता एलिमेन्ट होला हेर्नुस् न यहाँ सम्झना हेर त पहिला m को ठाउँमा म 0 राख्दैछु 2 को पावर 0, m को ठाउँमा 1 राख्दैछु 2 को पावर 1, m को ठाउँमा 2 राख्दैछु 2 को पावर 2। हे कति कति हुन्छन् हैन। अब नेगेटिभ नम्बरहरु m को ठाउँमा -1 राख्दाखेरि कति होला 2 को पावर -1, 2 राख्दा कति होला -2 राख्दा कति होला 2 को पावर -2 कति कति। त यो सेटमा एलिमेन्ट छ कि छैन कति जन्छ यो इन्फाइनाइट सेट हो हैन नट इक्वल टु इन्फिनिटी सेट लेख्नु सबभन्दा पहिला। त सबभन्दा पहिला के हुनु पर्ने हो गिभन सेट चाहिँ नन इन्फिनिटी सेट हुनु पर्ने हो। यहाँ त कति धेरै एलिमेन्ट छन् यो त इन्फाइनाइट सेट रहेछ इन्फिनिटी हुने चान्सै छैन ठीक छ। त एक नम्बर कुरा मिल्यो। अब बल्ल हामी प्रोपर्टीतिर मुभ गर्दै छौं के। सबभन्दा पहिला कुन प्रोपर्टी क्लोजर प्रोपर्टी। क्लोजर प्रोपर्टीमा हामीले के देखाउने हो कि यो सेटको जुनै पनि दुईटा एलिमेन्टलाई मल्टिप्लाई गर्दा यहाँ अपरेसन त मल्टिप्लिकेसन न हो र यो सेटको जुनै पनि दुईटा एलिमेन्टलाई मल्टिप्लाई गर्दा आउने रिजल्ट फेरि पनि यही सेट भित्र पर्छ भनेर देखाउने हो हैन त। त यसरी स्टार्ट गरौँ। नाउ क्लोजर प्रोपर्टी एक नम्बर प्रोपर्टी क्लोजर प्रोपर्टी यो सेटको जुनै पनि दुईटा एलिमेन्ट हो के लेट 2 को पावर m1 and 2 को पावर m2 अथवा यो लेख्नु भन्दा पनि let a and b belongs to set G भनेर सपोज गरौँ के। यो सेटको दुईटा आखिर a र b कहाँको एलिमेन्ट हो G को एलिमेन्ट हो। G को एलिमेन्ट कस्तो हुँदो रहेछ 2 को पावर समथिङ हुँदो रहेछ भन्छ यो a लाई पनि 2 को पावर समथिङ लेख्न मिल्छ होला समथिङ होइन 2 को पावर इन्टिजर लेख्न मिल्छ होला हैन र यो b लाई पनि 2 को पावर इन्टिजर लेख्न मिल्छ होला। सो हामीले गर्न मिल्छ भनौं त सो a लाई लेख्न पाइन्छ 2 को पावर मैले m1 लेख्दिए र b लाई लेख्न पाइन्छ 2 को पावर मैले यहाँ m2 लेख्दिए जहाँ m1 र m2 के हुन्छ इन्टिजर्स हुन्छ हैन किनकि a र b त यो g सेटको एलिमेन्ट हो। g सेटको एलिमेन्ट कस्तो हुँदो रहेछ 2 को पावर इन्टिजर हुँदो रहेछ हैन भन्छ a भनेको पनि 2 को पावर इन्टिजर होला b भनेको पनि 2 को पावर इन्टिजर होला। त्यो इन्टिजर्सलाई हामीले के सपोज गरेका छौं m1 र m2 सपोज गरेका छौं। m1 m2 के हो इन्टिजर्स ठीक छ। अब हामीले के देखाइदिने होला यो a into b पनि त्यही सेट भित्र पर्छ भनेर क्लेम गर्ने होला हैन। यदि गर्न सक्यो भने क्लोजर प्रोपर्टी सेटिस्फाई हुन्छ। नाउ a into therefore a into b को भ्यालु निकालौं त a into b भनेको a को ठाउँमा a को भ्यालु कति 2 को पावर m1 b को ठाउँमा b को भ्यालु कति 2 को पावर m2। अब हेरौं त सेम बेस छ मल्टिप्लाईमा छ त लज अफ इन्डिसेस अनुसार पावरहरु के हुने हो जोडिने हो हैन। यो कति हुने भयो m1 प्लस m2। अब एउटा कुरा सोचौं त m1 के हो इन्टिजर m2 के हो भछि m1 प्लस m2 पनि के हुन्छ लेख्दिन न 2 को पावर m1 भनेको पनि इन्टिजर र m2 भनेको पनि कति इन्टिजर। एउटा इन्टिजरमा अर्को इन्टिजर जोड्यो भने के हुन्छ इन्टिजरै हुन्छ। एउटा इन्टिजरमा अर्को इन्टिजर जोड्ने हो भने के हुन्छ इन्टिजर हुन्छ। र 2 को पावर इन्टिजर त कहाँ पर्दो रहेछ 2 को पावर इन्टिजरहरु त सेट G भित्रै पर्छ नि। यो कहाँ पर्ने भयो बिलोंग्स टु G। हामीले के देख्यौं भने सेट G को जुनसुकै एलिमेन्ट a र b को लागि सेट G को जुनसुकै एलिमेन्ट्सहरु a र b को लागि a into b फेरि पनि कहाँ पर्ने रहेछ G नै पर्ने रहेछ। यही त हो नि क्लोजर प्रोपर्टी। सो क्लोजर प्रोपर्टी इज satisfied। सो क्लोजर प्रोपर्टी is satisfied। एउटा प्रोपर्टी हामीले गरिसक्यौं। अब अर्को प्रोपर्टी हेरौं है फटाफट लेख्दै जाऊ। सेकेन्ड प्रोपर्टी हेरौं त अब फर्स्ट प्रोपर्टी सेटिस्फाई भइसक्यो। फर्स्ट प्रोपर्टीमा हामीले के देखायौं सेट G का जुनसुकै एलिमेन्ट a र b को लागि a into b फेरि पनि
जी में पर्दो रहेछ भनेर देखायौं हैन। अब एसोसिएटिभ प्रोपर्टी प्रोपर्टीमा के गर्नु पर्दो रहेछ, तीनटा एलिमेन्ट लिनु पर्दो रहेछ हैन। कतिवटा एलिमेन्ट अघि दुईटा लिएका थियौं ए बी, अहिले ए बी सी लियौं के। लेट ए बी सी बिलोंग्स टु जी। अब यो ए बी र सी जी कै एलिमेन्ट हो भने ए लाई पनि 2 को पावर समथिङ लेख्न पाइन्छ, बी लाई पनि 2 को पावर समथिङ लेख्न पाइन्छ, सी लाई पनि 2 को पावर समथिङ। समथिङ बोले त इन्टिजर है त। देन ए लाई लेख्न पाइन्छ अघि जस्तै 2 को पावर m1, बी लाई लेख्न पाइन्छ 2 को पावर m2, सी लाई लेख्न पाइन्छ कति 2 को पावर m3, जहाँ यी m1 m2 m3 पावरहरु के हुन्छ त इन्टिजर्स हुन्छन्। वेयर m1 m2 र m3 के हुन्छन् इन्टिजर्स हुन्छन् हैन। अब प्रोपर्टीतिर जाउँ हामी। नाउ हामीले के देखाउने हो, a इन्टु b इन्टु c को भ्यालु, यसको भ्यालु a इन्टु b इन्टु c सँग बराबर हुन्छ भनेर देखाइदिने हो हैन। यहाँ त a को ठाउँमा a को भ्यालु राख, a भनेको कति हो 2 को पावर m1 इन्टु b को ठाउँमा b को भ्यालु राख 2 को पावर m2, बाहिर इन्टु c को ठाउँमा c को भ्यालु राख 2 को पावर m3। किन हुन्छ अब हेर यहाँ सेम रेस छ, मल्टिप्लाइमा छ। बाइ द रुल अफ इन्डिसेस पावर के हुन्छ जोडिन्छ m1 प्लस m2 इन्टु बाहिरको 2 को पावर m3 छदैछ। अब फेरि त्यही इन्डिसेस लगाउँछस् भने के लेख्न पाइन्छ 2 को पावर m1 प्लस m2 प्लस m3 लेख्न पाइन्छ हैन। अब हेरौँ न, अब म के गर्दैछु भने यसलाई 2 को पावर m1 छुट्टै इन्टु 2 को पावर m2 प्लस m3 लेख्दैछु। पाइन्छ कि पाइँदैन? आखिर यो पनि 2 को पावर m1 प्लस m2 प्लस m3 नै हो नि, हो कि होइन? यहाँ ब्र्याकेट राखेको भए पनि हुन्थ्यो के m1 प्लस m2, प्लस यहाँ पछि ब्र्याकेट हटाउन पनि पाइन्छ, मैले सिधै हटाइदिएँ है त। यहाँ ब्र्याकेट राख्न पाइन्थ्यो, बुझिरहेछस्? मैले राखेर सिधै हटाइदिएँ ब्र्याकेट, ठीक छ। अब m1 लाई छुटाइदिएँ, m2 र m3 लाई एक ठाउँमा लेखिदिएँ। अब के गर्दैछु भने दिस इक्वल टु 2 को पावर m1 जस्ताको जस्तै त्यो दुईटालाई ब्र्याकेटमा राख्दैछु, 2 को पावर m2 इन्टु 2 को पावर m3 लेख्दैछु। पाइन्छ कि पाइँदैन? पाइन्छ है। दिस इज 2 को पावर m1 भनेको त a हो इन्टु 2 को पावर m2 भनेको b हो, 2 को पावर m3 भनेको c हो। हामीले के देखायौं कि a इन्टु b को एसोसिएसनलाई c ले अपरेट गर्दा हुने भ्याल्यु a लाई b र c को एसोसिएसनले अपरेट गर्दा हुने भ्यालुसँग बराबर हुन्छ त। यही त हो नि एसोसिएटिभ प्रोपर्टी। सो एसोसिएटिभ प्रोपर्टी इज satisfied. छिटो सार्नु साइन्स अब अपने कहिलेदेखि कहाँ किन्नु कहिलेदेखि कहूना फर्स्ट डिभिजन आइले त हम कतो सोच ला करवा दे गड़बड़ तो पासे नहीं करते एटा कतो एबे नहीं करै छै कतो पास कर। अब पहिले त एक्जिस्टेंस अफ आइडेंटिटी हेर्नु अब थर्ड प्रोपर्टी एक्जिस्टेंस अफ आइडेंटिटी भनेको हेर्नु त फर अल 2 को पावर n belongs to set of integer, sorry set g। अहिलेको सेट जी मा त 2 को पावर m न पर्थ्यो, अब अहिलेको सेट जी जुन दिएको थियो 2 को पावर m न थियो त्यसको एलिमेन्ट होइन। देयर एक्जिस्ट 2 को पावर 0 पनि त्यहाँ थियो कि थिएन? म्हणजे हरेक 2 को पावर m को लागि 2 को पावर 0 त्यहाँ भित्र छ, सच दैट दुईटालाई मल्टिप्लाई गरेर 2 को पावर m इन्टु 2 को पावर 0 को भ्यालु निकाल्न त इन्डिसेस पनि हुन्छ 2 को पावर m प्लस 0 कति भयो 2 को पावर m बिगाडेको छ। यो एलिमेन्टले 2 को पावर 0 लाई बिगाड्दैन, उल्टो पनि के उल्टो पनि गर त 2 को पावर 0 इन्टु 2 को पावर m गर त किन आउँछ 2 को पावर m नै आउँछ। नबिगाड्ने एलिमेन्ट के रहेछ 2 को पावर 0। 2 को पावर 0 ने के हो आइडेन्टिटी हो। यहाँ भित्र छ कि छैन त्यो सेटमा जी मै छ नि, आइडेन्टिटी प्रोपर्टी पनि सेटिस्फाई भयो कि भएन? सो 2 को पावर 0 belongs to G is the identity नबिगार्ने एलिमेन्ट है। फेरि पनि हेर कि जी को जुनसुकै पनि एलिमेन्ट हो 2 को पावर m, 2 को पावर 1 ल्याऊ कि 2 को पावर 2 ल्याऊ कि 2 को पावर -5 ल्याऊ जेसुकै ल्याऊ, त्यसलाई 2 को पावर 0 ले मल्टिप्लाई गर्दाखेरि बिगाड्दैन के, जे एलिमेन्ट छ त्यही नै आउँछ रिजल्ट। आउँछ कि आउँदैन? नबिगाड्ने चीजलाई हामी के भन्छौँ आइडेन्टिटी भन्छौँ। पछि 2 को पावर 0 जुन जी मा छ त्यही नै के हो आइडेन्टिटी। फोर्थ प्रोपर्टी एक्जिस्टेंस अफ इन्भर्स।
existence of inverse. You know that? For all 2 को power m belongs to g. यहाँ ध्यान देऊ है सबजना. 2 को power m belongs to g. m त के हो इंटीजर हो. सुनो न m के हो इंटीजर हो. m भनेको 2 होला. -5 होला. 0 होला. त्यस्तै न होला. तो 2 यदि m 2 हो भने -2 पनि इंटीजरै हो. बुझ्यो त कुरो? यदि m -5 हो भने 5 पनि इंटीजरै हो भनेपछि m को नेगेटिभ भनेको पनि इंटीजरै हो के? यहाँ सुनो न m यदि इंटीजर हो भने -m पनि के हो? इंटीजर हो. अब -m इंटीजर हो भने 2 को पावर -m पनि g मै पर्छ कि पर्दैन? त्यही भएर चाहिँ देयर एक्जिस्ट 2 को पावर m यदि g मा छ भने 2 को पावर -m पनि g मै पर्छ किनकि इंटीजर को नेगेटिभ भनेको पनि इंटीजरै हुन्छ हैन? सच दैट यो दुईटालाई मल्टिप्लाई गरौँ 2 को पावर m into 2 को पावर -m भनेको 2 को पावर into है m - m equal to 2 को पावर 0 आइडेन्टिटी आ गया न बुझियो छ यसको अर्थ के नि 2 को पावर -m चाहिँ 2 को पावर m को लागि के रहेछ इन्भर्स रहेछ हैन यसको इन्भर्स रहेछ हैन सो 2 to the power -m belongs to g is the inverse of 2 to the power m belongs to g चारटा प्रॉपर्टी सेटिस्फाई भइहाल्यो हैन कम्युटेटिभ प्रॉपर्टी फाइनल प्रॉपर्टी है ग्रुप त अघि नै भइसक्यो के चारटा प्रॉपर्टी सेटिस्फाई भएपछि ग्रुप हुन्छ तर यो क्वेशनलाई अबेलियन ग्रुप प्रुफ गर्न भनेको छ हैन भनेपछि कम्युटेटिभ प्रॉपर्टी पनि देखाउनु पर्छ हेरौँ त फर अल a b belongs to g यदि न लेखौँ न यसो गरौँ न 2 को पावर m1 2 को पावर m2 नै लेखौँ न बिलोंग्स टु g दुईटाले मल्टिप्लाई गर्दा 2 को पावर m1 into 2 को पावर m2 को भ्यालु निकाल्नु कति हुन्छ इन्डिसेस बाट 2 को पावर m1 प्लस m2 अब हामीलाई थाहा छ इन्टिजर्सहरु अन्डर एडिसन कम्युटेटिभ हुन्छन् हैन त्यसलाई इन्टरचेन्ज गर्न पाइन्छ 2 को पावर m2 प्लस m1 यहाँ रिजल्ट लेख्दिए छन् राम्रो हुन्थ्यो सिन्स इन्टिजर्स आर कम्युटेटिभ अन्डर एडिसन हैन नलेखे पनि हुन्छ ओबियस कुरो अब यसलाई के लेख्न पाइन्छ भने त 2 को पावर m2 into 2 को पावर m1 लेख्न पाइदैन हामीले के हेर्यौ यो फर्स्ट इन्टु सेकेन्ड चाहिँ सेकेन्ड इन्टु फर्स्ट सँग बराबर छ त्यही न हो कम्युटेटिभ प्रॉपर्टी सो कम्युटेटिभ प्रॉपर्टी इज सेटिस्फाइड सो कम्युटेटिभ प्रॉपर्टी इज satisfied. अब 5 वटै प्रॉपर्टी सेटिस्फाई भएकोले यो ग्रुप कस्तो ग्रुप हुने भयो अबेलियन ग्रुप हेन्स g कमा मल्टिप्लिकेसन थियो इज एन अबेलियन ग्रुप यसपालिको लागि साह्रै इम्पोर्टेन्ट क्वेशन है सम्भवतः यही सोध्ला